नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म विकास थपलिया। गत कार्तिकमा भारतले नेपाली भूमि लिपुलेख लिम्पियाधुरा कालापानी आफ्नो राजनैतिक नक्सामा राखेर सार्वजनिक गरेपछि जनस्तर लगायत सबैतिरबाट व्यापक विरोध भएको थियो। यस विषयमा नेपाल सरकारले भारतलाई कूटनीतिक नोट समेत पठाएको थियो। यो विषय चर्किएपछि संसदमा नेपालको नक्सा सार्वजनिक गर्न माग गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, नक्सा होइन भूभाग नै फिर्ता ल्याउनेछु। करिब 8 महिनापछि यो सरकारले हाम्रो लिपुलेखबाट भारतले बाटो खोलेको मिडियाबाट मात्र थाहा पाए। कोरोनाको महामारीका बीच देशको सार्वभौम सत्तामा सङ्कट निम्तिएको छ। आजको लकडाउन यही विषयमा केन्द्रित हुनेछ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भने नेपाली भूमि मिचेर सडक बनाउँदा समेत त्यसलाई रोक्न प्रभावकारी पहल गर्न नसकेको भन्दै सरकारको आलोचना गरे। परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई सांसदहरूले सीमा विवादमा भारत र चीनसँग तत्काल उच्चस्तरीय कूटनीतिक र राजनैतिक पहल कदमी लिन नसकेको देखि सम्पूर्ण भूभाग रहेको नेपालको नक्सा सार्वजनिक गर्न नसक्नुको कारण माग गरेका थिए। सांसदहरूले सरकारसँग नेपाली भूमि फिर्ता ल्याउने विकल्पहरू सोधे। भारतले नेपालसँग वार्ता गर्नै अनिच्छा देखाइरहे हाम्रो कदम के हुनेछ भन्दै प्रश्न गरे। परराष्ट्र मन्त्रीले दिएको जवाफ अघि सांसदहरूको सवाल देखाउँछौँ। कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बीचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाज छ कि छैन? मैले यस बारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र 6 महिनापछि कालापानी र लिपुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यानकर्षण नहुने स्थिति छ कि छैन? लिपियाधुराको क्षेत्रमा बस्तीहरू देखिन्छ। पहिले पनि संसदमा चाहिँ संसदीय सर्वदलीय उसमा यो आएको थियो यो प्रश्न र त्यसबेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो। त्यहाँ बस्ती देखिन्छ। म प्रश्न गर्दाखेरि डिस्कसनमा छलफल हुँदाखेरि ती बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ। लिपुलेखको जुन विवाद छ त्यो के देखिन्छ भने यो त्रिपक्षीय समस्याको रूपमा अगाडि आएको छ, किनभने लिपुलेखलाई त्यसको बारेमा भारतलाई डिप्लोमेटिक नोट त पठाएको ठिक छ, तर चीनलाई पनि डिप्लोमेटिक नोट सरकारले पठाएको छ कि छैन? 2.5 महिना अगाडि उप प्रधानमन्त्री रक्षा मन्त्री पनि त्यस क्षेत्रमा भ्रमण गरेर आउनुभयो। त सरकार यो सब कुरा किन ढाकछोप गरिराखेको छ? सरकार सीमा जस्तो हाम्रो सार्वभौमिकता जस्तो विषयमा किन उदासीन बनिराखेको छ? चीनसँग पनि यो खालको त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनु पर्छ भन्ने मेरो भनाइ छ। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो। सांसदहरूको यस्ता प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले एकपक्षीय ढङ्गबाट नेपालको भूमिमा सडक बनाएको र त्यसमा सरकारले असहमति जनाएको बताए। उनले सीमा विवाद समाधानको लागि भारतसँग सबै संयन्त्र प्रयोग गरेर अघि बढ्ने आश्वासन दिए। संवादबाट समाधान निकाल्न भारत पनि तयार रहने उनको अपेक्षा थियो। हेरौँ। दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक
1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन् यस बिचमा। सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यसकारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ, जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लिपुलेखको बारेमा चीनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चीन लिपुलेखको सन्दर्भमा नेपालको दृष्टिकोण चीनलाई प्रश्न पार्ने कामहरू गरिएको अवस्था छ। सेना फिर्ताको सन्दर्भमा सामान्य प्रधानमन्त्रीले औपचारिक रूपमा आह्वान गर्नुभएको छ। कालापानीमा रहेको नेपाली भूभागमा रहेको भारतीय सेनालाई चाहिँ फिर्ता गर्नको निम्ति उहाँले औपचारिक रूपमा सार्वजनिक रूपमै पनि आह्वान गर्नुभएको छ। नक्साको बारेमा विभिन्न समितिहरूले र यही सम्मानित सदनमा पनि प्रश्नहरू उठेको छ र सरकारलाई निर्देशन प्राप्त भएको छ। सरकारले त्यो निर्देशन अनुसार काम गर्नेछ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यसको समग्र प्राविधिक पक्षहरू 1 इन्च पनि बढी हुन 1 इन्च पनि तल हुन नहुने सबै कुराहरूलाई पर्याप्त तयारी गरेर र सम्पूर्ण कुरालाई चाहिँ चेक जाँच गरेर सार्वजनिक गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो। सम्मानित सदनको र संसदका विभिन्न समितिहरूले दिएको निर्देशन अनुसार नै सरकारले नक्सा सार्वजनिक गर्ने कुरामा कुनै समस्या रहने कुरा भएन। मान्यज्यूहरूले एउटा समग्र खालि एउटा औपचारिक पत्राचार अथवा वक्तव्य या डिप्लोमेटिक नोटहरू पठाउने मात्रै नभएर समग्र संयन्त्रहरू परिचालित गरियोस्, सबै खालका उपायहरू अवलम्बन गरियोस् भन्ने जुन आग्रह गर्नुभएको छ त्यसलाई सरकारले एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा लिएको छ। यहाँहरूको यो सुझावलाई ध्यानमा राखेर हामी सबै खालका कूटनीतिक प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नेपाली जनताको भावना अनुसार नेपालको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय भौगोलिक अखण्डता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने विश्वास म सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। उनी थिए परराष्ट्र मन्त्री प्रदीप गेवाली। भारतले नेपाली भूभाग दार्चुलाको लिपुलेख हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माण गरेपछि त्यसको व्यापक विरोध भएको छ। यसबीचमा सरकार, राजनैतिक दल, नेताहरूको अनेक विज्ञप्तिहरू सार्वजनिक भएका छन्। भारतले कब्जा गरेको नेपाली भूमि कसरी फिर्ता गर्ने विषय तातिरहँदा अब सबैको चासो सरकारको आगामी कदममा केन्द्रित भएको छ। यसैबीच सरकारले यो विषयलाई कसरी हल गर्दा राम्रो होला भन्ने बारे हामीले परराष्ट्रविद एवं पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यसँग कुरा गरेका छौँ। लिपुलेखको विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि हामी यस विषयमा जानकार थियौँ र भारतले भन्दै पनि हामीलाई अटेरी गर्यो भनेर उहाँले सांसदको प्रश्नमा जवाफ फर्काउनु भएको छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अब होल कालापानी जुन चाहिँ हाम्रो विवादित क्षेत्र भनेर भारतले भनिराखेको विषय छ त्यो पुरानो विषय पनि हो, तर त्यसको साथसाथै केही वर्ष यता स्पेसली 2014मा चाहिँ मोदीजी प्रधानमन्त्री मोदीको नेपाल भ्रमण भए पछाडि बोर्डरको विषयमा हामीले जुन चाहिँ अझ सबै बोर्डरसँग सम्बन्धित विषयहरू सबै विषयलाई समाधान गर्नलाई तत्परता देखाउने भन्ने जुन एग्रिमेन्ट गरिएको थियो त्यस पछाडि जुन रूपमा हामीले लाग्नुपर्ने हो त्यसलाई कन्टिन्युअसली भनौँ निरन्तर रूपमा त्यसलाई प्राथमिकताका साथ लिएर जानुपर्ने हो, त्यो हामीले अहिले त्यति गरिराखेको जस्तो लागेको छैन। समस्या आएपछि त्यसलाई हामीले उठाएका छौँ, तर हामीले के गर्नुपर्ने हो भने हामी निरन्तरको सजगता र निरन्तरको डायलग चाहिँ त्यो हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। सचिव स्तरमा वार्ता गर्ने भनियो, सचिव स्तरमा वार्ता भएन। फेरि परराष्ट्र मन्त्री स्तरमा वार्ता गर्ने भनियो, परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता हुन सकेन र अन्तमा यसलाई प्रधानमन्त्री तहमै छलफल गरेर टुङ्ग्याउने भनियो, त्यो पनि हुन सकेन। किन हुन सकेन?
यो जहिले आयो त्यो समस्या देख्यो त्यो बेला मात्रै उठाउने गर्नुभन्दा पनि त्यसलाई हाम्रो प्रायोरिटी हो, यो प्राथमिकताको प्राप्त गर्नुपर्ने विषय हो, किनभने सीमा यो मैले भने जस्तो अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसैले त्यसलाई प्राथमिकताका साथ पनि हामीले सधैँ हेर्ने गर्नु पऱ्यो भन्ने एउटा मेकानिजम पनि बनाउनु पऱ्यो मन्त्रालयभित्रै पनि, र मन्त्रालयले पनि सबैसँग समन्वय गरेर, अब किनभने यसमा सीमाको सर्वेको कुरा होला, स्थानीय अधिकारीहरूसँग त्यहाँ भइरहेको छैन, त्यो मेकानिजम जुन छ त्यसलाई अत्यन्त सशक्त र प्रभावकारी पनि बनाउनु पऱ्यो। र यस्तो किसिमको समस्याहरू बारम्बार आउने देखिसकेपछि यसलाई प्राथमिकताका साथ राखेर अब कति टाइम 2-2 हप्तामा हुन्छ कि 1-1 महिनामा हुन्छ कि यो कहाँ के भइराखेको छ त्यो मूल्याङ्कन गर्ने परिपाटी, मलाई लाग्छ त्यो आन्तरिक परिपाटी अब चाहिँ स्थापना गर्न जरुरी भइसकेको छ। यो पटक भारतले लिपुलेखबाट चीनको तिब्बतमा सडक मार्ग खोलेर के नेपाललाई हेपेकै हो त? अब उनीहरूको भनाइ त जहिले पनि के छ भनेदेखि अब तपाईँको चाहिँ यो हाम्रो भूमि हो भनेर अब अस्ति अहिले पनि स्टेटमेन्ट उहाँहरू निकालिराख्नु भएको छ। त्यसो भएर हामीले उठाउन चाहिँ कन्टिन्युसली उठाउनु चाहिँ महत्त्वपूर्ण छ। कुनै पनि राष्ट्रको त्यस्तो विवादित विषयहरूमा नयाँ कुरा केही गरियो भने त्यो नयाँ कुरा गलत हो, यो गरेको ठिक होइन भन्ने कुरा उठाइराख्यो भने हाम्रो आफ्नो दाबी चाहिँ त्यहाँ रहिरहेको मान्ने छ। मलाई लाग्छ त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण थियो। हामीले त्यस्ता हरेक गतिविधिहरू जे भइरहेछन्, अहिले भन्यौँ नि नक्सा आएको कुरा होला, त्यस्तो स्ट्रक्चर बनाएका कुराहरू यदि आयो भनेदेखि त्यसमा हामीले उठाउनुपर्छ। तर उठाएर चुप्पो लाएर बस्ने मात्रै होइन कि उठाएर त्यसको समाधानका लागि वार्ता गर्ने वातावरण चाहिँ हामीले अगाडि ल्याउनै पर्छ। कार्तिक 16 गते भारतले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुराको झन्डै 374 वर्ग किलोमिटर, झन्डै 400 वर्ग किलोमिटर भूभाग आफ्नो नक्सामा समावेश गर्यो। त्यो पछि नेपाल सरकारले यहाँले भने जस्तै प्रेस विज्ञप्ति र कूटनीतिक नोट मात्रै जारी गरेको पाइयो र अहिले यो यहाँनिर आएर हामीलाई अवगत थियो यो विषय भनिरहँदाखेरि हाम्रो नेपाल सरकारले कति तयारी गर्नुपर्थ्यो, कति तयारी गरे जस्तो लाग्छ तपाईँलाई? अब एउटा चाहिँ राजनीतिक तहमा नै कुराकानी भएर यसलाई समाधान गर्नको लागि तत्परता देखाउनु पर्यो र त्यसमा कन्सिस्टेन्टली लाग्नु पर्यो। त्यो भनेको परराष्ट्र मन्त्री तहमा पनि हो, त्यो भनेको प्रधानमन्त्रीको तहमा पनि हो। र त्यो एउटा राजनीतिक तहमा एउटा वातावरण बनिसकेपछि कुराकानी गर्ने माध्यम चाहिँ परराष्ट्र सचिव तहहरूमा र अन्य तहहरूमा विशेषज्ञहरूको तहमा हुनुपर्ने हो। र त्यो त्यस्तो तीनै तहमा जुन विशेषज्ञ, परराष्ट्र सचिव र पोलिटिकल तहमा जुन भइराख्नुपर्ने संवादको त्यो एउटा स्थायी संयन्त्र चाहिँ अब नेपाल सरकारले भारतसँग बनाउनै पर्छ। सुगौली सन्धिपछि नेपालको भूभाग कोरिएको थियो अथवा नेपालको भूभाग कहाँसम्म रहने सीमामा भन्ने कुरालाई चाहिँ त्यहाँ उल्लेख गरिएको थियो। त्यो अनुसार चाहिँ लिम्पियाधुरा जुन महाकाली नदीको मुहान छ त्यसलाई नै नेपालको सीमा मान्ने भन्ने कुरा पनि सन्धिमा उल्लेख गरिएको छ। तर भारतले लिम्पियाधुरा नभइकन लिपुलेखलाई समेत आफ्नो भूभाग भनेर दाबी गर्दा त त्यो सुगौली सन्धिकै औचित्यमाथि भनौँ अथवा सुगौली सन्धिको जुन म्यान्डेट थियो त्यसलाई पनि उसले अलिकति उल्लङ्घन गरेको देखिन्छ नि। सुगौली सन्धिमा के लेखेको छ भने त्यसको दफा 5 मा लेखेको तपाईँले जुन बोर्डरको कुरा भन्नुभयो वेस्ट अफ काली भनेर त्यसमा लेखिरहेको छ। अब हामीले काली चाहिँ कहाँबाट बग्छ भन्ने मात्रै निर्धारण गर्ने कुरा हो। अहिले जुन भारतीय पक्षबाट भनिएको जुन काली छ त्यो एक्चुअली कालीको ठुलो मुख्य मुहान नै होइन जुन कुरा भनिराखिएको छ। त्यसैले हामीले त के चाहिँ निश्चय चाहिँ भारतीय पक्षमा बसेर त्यो कुनै नयाँ कुरा पनि होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा यस्ता बहुमूल्य के अरे विभिन्न किसिमका यस्ता किसिमका सन्धि र हामीका चाहिँ एउटा चाहिँ परिपाटीहरू छन् जहाँबाट सबभन्दा धेरै ठुलो तपाईँको चाहिँ पानीको स्रोत आउँछ, त्यही नै ठुलो चाहिँ त्यही नै त्यो नदीको चाहिँ मुख्य चाहिँ नदीको स्रोत हो। त्यसो भएर त्यो हिसाबले हामी त्यसमा क्लियर छौँ, प्रष्ट छौँ, त्यो हामीले उनीहरूलाई मान्नु पर्छ। त्यसो भएर सुगौली सन्धिमा लेखेको कुरालाई यसले चाहिँ नमान्यो भन्नुभन्दा पनि सुगौली सन्धिमा उल्लेख गरेकै कुरालाई जुन काली भनिएको छ त्यसको व्याख्यालाई चाहिँ यसले चाहिँ अर्कै रूपमा आफूलाई फाइदा हुने गरी भारतले यसको इन्टरप्रिटेसन गरेको हो जस्तो मलाई लाग्छ। त्रिपक्षीय कुरा पनि उठिरहेको छ। नेपाल, भारत र चीनको त्रिदेशीय सीमाको निर्धारण पनि भएको छैन भनेर भनिएको छ। त्यहाँ चीनका कुराहरू पनि आइरहेका छन्। भारतले त हाम्रो लिपुलेखबाट सडक मार्ग बनाइसक्यो। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? चीनसँग जोड्नु कतिको उपयुक्त छ अहिले? अहिले तत्कालै त म त के देख्छु भने यसमा दुई किसिमको राय हुनसक्छ। तपाईँको अब दुईवटा त्यसमा विवाद छ। एउटा त कालीको स्रोत भइसके पछाडि त्यसको ठुलो पार्ट त ठुलो पक्ष त नेपाल र भारत बिचको विवाद छ। खालि ट्राइजङ्सन पोइन्ट दुईवटा त्रिदेशीय बिन्दु हो, त्यो बिन्दुमा मात्रै चाइनाको पक्षसँगको विवाद हुन जान्छ। सबभन्दा पहिला त हामीले कालीको स्रोत
लाई जुन हामीले लिम्पियाधुरा भनिरहेका छौँ त्यो भारतसँग हामीले त्यसमा स्पष्टता कुरा गरिसकेपछि मलाई लाग्छ चीनसँगको हाम्रो कुराकानीमा त्रिपक्षीय बिन्दुमा त्रिदेशीय बिन्दु जुन छ त्यो बनाउनमा त्यति ठुलो समस्या नहोला किन त्यसै भएर नै अहिलेसम्म हामीले 0 पोइन्टमा कुनै पनि भोटर गाडी राखेका छैनौँ नि त। हाम्रो सरकारले भारतलाई पटक पटक वार्ताका लागि पहल गर्दा पनि भारतीय पक्षले चासो देखाएन भनेको एउटा स्थिति छ के साँच्चीकै भारतीय पक्षले चासो नदेखाएको अवस्था हो र एउटा कुरा के छ भने यो भूमि पनि हाम्रै हो भनेर पनि उसले दाबी गरेको छ। अब उसले दाबी गरेकै हुनाले अहिले अब उसले चाहिँ त्यसको स्पष्टीकरण पनि गरिरहेको छ हामीले रोड आफ्नै ठाउँमा बनायो भन्ने कुरा पनि स्पष्ट गरिरहेको छ। त्यसमा त उसले क्लेम गरिराखेकै छ तर त्यसमा हाम्रो क्लेम र उसको क्लेममा फरकपना आए पछाडि दुईटा एकै ठाउँमा बसेर त्यसको प्रमाण हेर्नु पर्यो। त्यो नहुन्जेल त हाम्रो लागि त हामीले जुन उल्लेख गरेको जुन चाहिँ हामीलाई भनौँ न अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त दुई राष्ट्रले एग्री गरेर मानिएको सन्धिले बताएको जुन सीमा हो त्यसमा हामीले माग गरेका छौँ भन्ने कुरा हामीले प्रमाण राख्नलाई त्यो किसिमको मिटिङ चाहिँ त त्यो गर्नलाई त सरकारले निरन्तर रूपमा कुराकानी गर्न पर्यो। हाम्रो दूतावास परिचालन गर्न पर्यो। उनीहरूले यसै पनि त मिटिङ किन भएन भने त केही कारण बतायो होला नि त त्यसको कारण चाहिँ खोजी गर्न पर्यो। सन् 2014 को मोदीको नेपाल भ्रमणका क्रममा सीमा विवादका कुरा पनि उठेका थिए। त्यो बेला भनिएको थियो कि सचिव स्तरबाट यी सीमा विवादहरू टुङ्ग्याउनुपर्छ भनियो। त्यो पछि प्रबुद्ध समूह पनि बनियो। त्यसको प्रतिवेदन पनि अहिलेसम्म अल्झिरहेकै अवस्था छ। यसलाई चाहिँ कसरी हेर्ने? सचिव स्तरमा त केही कुरा अगाडि बढ्न पनि सकेन यतिसम्म कि नेपाल भारत दुवै पक्ष सहमत भएर बनाइएको प्रबुद्ध समूहले दिएको प्रतिवेदन बुझ्न पनि भारतले नै आनाकानी गरिरहेको स्थिति छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? होइन यो चाहिँ अब हामीलाई पनि अलिकति अचम्म लागेको छ किनभने दुवै सरकारले आफैले तोकेर पठाइएका व्यक्तिहरूले बनाएको इपिजीको रिपोर्ट ग्रहण किन गर्ने ढिलाइ गरिराखेको छ भन्ने बारेमा हामीलाई पनि आश्चर्य लागेको छ। त्यसो भएर यसमा चाहिँ हामीले आज मैले सुने परराष्ट्र मन्त्रीले नेपाल सरकार लिन तत्पर भएको छ भनेर उहाँले भनिसक्नु भएको छ। तर भारतीय सरकारमा यो मलाई लाग्छ उच्च तहमा यसरी स्पष्ट रूपमा यी कुराहरूमा भइराखेको एटलिस्ट हामीले चाहिँ पाइराखेका छैनौँ भनौँ न सूचना पाइराखेका छैनौँ। त्यसो भएर यो कुरा चाहिँ के भने जस्तो भनौँ न अब तपाईँको 2014 पछाडि 16मा पनि जोइन्ट कमिसनको मिटिङ भयो आयोगको बैठक भएको छ परराष्ट्र मन्त्री स्तरीयमा इभन 19मा 6 महिना अगाडि पनि भएको छ। मलाई लाग्छ यो परराष्ट्र मन्त्री स्तरीय जुन बैठकहरू भइराखेका छन् त्यो पनि अलिकति समय लगाएर विस्तृत रूपमा हामीले एग्री गरेका विषयहरू मैले भने अब हुन इपिजीका कुरा छन् त्यसपछि गएर सीमा विवादका कुरा छन् हाम्रो व्यापारिक कुराहरू छन् ट्रान्जिटका कुराहरू छन्। यी कुराहरूमा अलिकति धेरै समय लगाएर बुँदागत रूपमा छलफल गरिएको जस्तो लागिरहेको छैन। यो अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुनहरूले पनि सीमामा विवादित रहेका विषयहरूमा चाहिँ समाधान नगरिकन अगाडि बढ्नु हुँदैन भनेर भनिरहेको स्थितिमा यो विवादित विषयमा पनि भारतले चाहिँ एउटा हस्तक्षेपकारी भूमिका अगाडि बढाइरहेको स्थिति छ। यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको उल्लङ्घन गर्नेलाई चाहिँ कसरी हेर्ने हामीले? अब दुई तीनटा कुराहरू हुन्छ जस्तो अब उसले आफू अहिले भनौँ न अहिलेको हिसाबमा भारतले आफ्नो क्षेत्र भनेर जुन चाहिँ भनिराखेको छ त्यो क्षेत्रमा भएका हरेक कदमहरू जुन चाहिँ हामीलाई मान्ने छैनन् हामीलाई सम्पर्कमा लिएको छैनन् र जुन कुरा चाहिँ त्यहाँको स्थिति परिवर्तन गर्नका लागि अथवा त्यहाँबाट भएर उसले गर्नुपर्ने जुन स्ट्रक्चरहरू बनाउने नयाँ किसिमको कामहरू जुन गरेका छ त्यसमा त्यस्तो काम गर्दाखेरि हामीले स्पष्ट रूपमा यो हामीले हाम्रो भनेको जग्गामा यो काम गरिराख्यो भनेर जुन चाहिँ भन्नुपर्ने हो त्यो भन्नुपर्छ। त्यो पहिलो कुरा हो त्यो नेपाल सरकारले भन्यो त्यो ठिकै कुरा हो। फेरि त्यो भनिएन भने के बुझिन्छ भनेदेखि यो त हाम्रो रहेछ हामीले गऱ्यौँ त्यसो भएर नेपाल सरकारले केही पनि भनेन भन्ने छ। अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्त भनेको तपाईँले जुन भन्नुभएको छ विवादित क्षेत्रको पद्धति त्यही हो र त्यो भइसके पछाडि दोस्रो तेस्रो कुरा भने चाहिँ आफ्नो प्रमाणहरू हामीले बलियो बनाउने आफ्नो प्रमाणहरू त्यो द्विपक्षीय कुरामा उसलाई अगाडि राख्ने र त्यसमा उसका प्रमाणहरू केही छन् भने त्यो सुन्ने र त्यो भएन भने तेस्रो पक्षलाई ल्याएर राख्ने त्यो भएन भने अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय अदालतमा जाने त्यही किसिमका एउटा चाहिँ जुन अन्तर्राष्ट्रिय सीमा सम्बन्धी जुन अन्तर्राष्ट्रिय परिपाटी छन् त्यही नै हो। नेपाली भूमिसँग जोडिएको विषयमा भारत र चीनले सहमति गर्दा नेपाललाई थाहै नदिनुलाई चाहिँ कसरी हेर्ने? होइन त्यो चाहिँ हामीलाई पनि हुन त त्यसमा विभिन्न किसिमका
किसिमका कुराहरू हामीले पनि सुन्यौँ कि उहाँ थाहा नै भएन हामीलाई यो कुरोको गरियो भन्ने पनि कुराहरू कतिसम्म स्पष्टीकरण पनि दिए। तर मलाई लाग्छ हामी अझै बढी चनाखो पनि हुनु पर्यो अबदेखि। यसरी दोस्रो तेस्रो मुलुकमा छिमेकी भारत होस् चाहे चीन होस् उनीहरूले अरूसँग के कुरा गरिरहेका छन् त्यो विषयमा अलिकति हामीले पनि जानकारी लिइरहनु पर्यो। तिनीहरूको भ्रमण हुँदाखेरि अथवा तिनी कुनै एग्रिमेन्टहरू सम्झौता हुन लागेछन् भने त्यसले कुन हदसम्म हामीलाई प्रभाव गर्छ भन्ने कुराको विश्लेषण गर्ने मूल्याङ्कन गर्ने अनुगमन गर्ने व्यवस्था पनि हामीले हुनु पर्यो। तर हामीले त्यो थाहा नपाएकै कारणले त्यो भएपछि पनि केही हदसम्म नेपालले त्यसको चाहिँ विरोध गर्नु चाहिँ त्यो चाहिँ राम्रो कुरा हो। थाहा अगाडि नै पाएर त्यसबारेमा भन्नु पाएको भएदेखि अझ राम्रो हुन्थ्यो। तर त्यति नपाए पनि थाहा पाइसकेपछि पनि दोस्रो हिसाबले चाहिँ दोस्रो चाहिँ खुड्किलोको रूपमा त्यो चाहिँ उठाउनु चाहिँ पर्ने थियो। त्यो चाहिँ उठाएको पनि ठिक छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा त यदि त्यस्तो हुनु छ भन्ने थाहा पाएको भएदेखि त्यो अगाडि नै भन्न सक्ने अवस्था हुन्थ्यो। त्यो भएपछि सायद उनीहरूले त्यस्तो किसिमको स्पष्ट रूपमा एग्रिमेन्ट गर्दैनथे कि त्यो अनुमान गर्न सकिन्थ्यो। अबका दिनमा नेपालले उच्च स्तरको पहल कदमी लिएर भारतलाई वार्ताका लागि पहल गरिरह्यो र भारतले नसुनेको अवस्था आयो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो स्ट्राटेजी अथवा नेपाल सरकारले गर्ने अगाडिको काम के हुन सक्छ? होइन, अब तपाईँले भने जस्तो अब मुख्य कुरा चाहिँ त्यसलाई द्विपक्षीय रूपमा नै समाधान गर्ने हो। तर सामान्यतया यस्तो द्विपक्षीय रूपमा समाधान भएन भने त्यसमा विभिन्न अन्तर्राष्ट्रिय एउटा विवाद समाधान गर्ने प्रक्रियाहरू छन्। आर्बिट्रेसन गर्ने, मध्यस्थता कसैलाई गराउनेदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ कोर्टमा जाने। मलाई लाग्छ त्यो अवस्थामा हामी पुगिसकेका छैनौँ। मैले अघि भने नि उदाहरण दिएँ, कतिपय राष्ट्रहरूको यस्तो किसिमको सीमा विवादहरू धेरै वर्षसम्म जानै हुन्छ। किनभने उसले देखाएको प्रमाण त फेरि हामीले पनि त परीक्षण गर्नुपर्ने हुन्छ। हामीले देखाएको प्रमाण उसले पनि त परीक्षण गर्न चाहन्छ नि। त्यस भएर मलाई लाग्छ त्यो अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ। तर हामीले द्विपक्षीय कुराकानीहरूलाई पूर्ण रूपमा चाहिँ कुराकानीलाई अगाडि बढाइसकेपछि पनि बढाएन भने तेस्रो पक्षको इन्भल्भमेन्ट पनि आउन सक्ने सम्भावना हुन्छ। तर त्यो पछिको लागि। अब अन्त्यमा यो समग्र समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? संस्थागत रूपमा, निरन्तरको रूपमा महत्त्वपूर्ण परराष्ट्र मन्त्रालयले महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने मुद्दाहरूमध्ये सीमा विवाद हो भन्ने कुराको निर्क्यौल गरेर अन्तर मन्त्रालय समन्वय स्पष्ट गरेर उच्च स्तरको निगरानी राखेर र म भनिराखेको छु कि यो राजनीतिक स्तरमा नै महत्त्वपूर्ण रूपमा अनुगमन गर्ने, निर्देशन गर्ने काम गरेर अगाडि बढ्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले देखेको। दोस्रो कुरो, विशेषज्ञहरू जुन छन् विभिन्न क्षेत्रमा, बोर्डरकै विशेषज्ञहरूदेखि लिएर यी विषयहरूमा, परराष्ट्र सम्बन्धी विषयहरूमा जुन विशेषज्ञहरू छन् उनीहरूलाई पनि आवश्यक परेको बेलामा उनीहरूसँग भएका चाहिँ जुन चाहिँ एउटा पहिला पुराना अनुभव छन् त्यसलाई पनि सरकारले लिएर र स्थानीय तहबाट प्राप्त भएका सूचनाहरूलाई पनि एकै ठाउँमा चाहिँ सङ्कलन गरेर अद्यावधिक गरेर, अहिले त टेक्नोलोजी छ, अहिले त इन्फर्मेसन लिने भनौँ, सूचना प्रविधि लिने अत्यन्त ठुलो चाहिँ संसाधनहरू हामीसँग छन् र जुन एउटा चाहिँ जनसरोकारलाई पनि हामीले मूल्याङ्कन गरिराख्न सकिने अवस्था पनि छ। त्यो सबैलाई एकै ठाउँमा राखेर एउटा स्पष्ट दृष्टिकोण र स्पष्ट कार्यतालिका साथ नेपाल सरकार अगाडि बढ्नुपर्छ। उनी थिए परराष्ट्रविद ज्ञानचन्द्र आचार्य। सन् 1816 को सुगौली सन्धिमा महाकाली नदीलाई सीमा भनिएको छ। काली नदी सीमा भनेर भारतले पनि स्वीकारेको छ। तर 1962 मा भारत र चीन बीच युद्ध हुँदा नेपालले भारतलाई काला पानीमा सेना राख्न अनुमति दिएको थियो। यसबाहेक अरू प्रमाणहरू हेर्ने हो भने 2018 सालमा जनगणना गरिएका र बैतडी मालपोत कार्यालयमा राजस्व बुझाइएका छन्। जनगणना र उनीहरूले नेपालका अड्डामा राजस्व बुझाएका कागजपत्र कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको भएको अकाट्य प्रमाणहरू हुन्। यो क्षेत्रमा भैरव विशालले जनगणना गराएका थिए। 2018 सालमा लिम्पियाधुरा, लिपुलेख र कालापानीका गाउँका बासिन्दाले गणना गरिएको थियो। त्यो गाउँका मानिसहरूको उनै भैरव विशालसँग हामीले केही बेर अघि कुराकानी गरेका छौँ। मेरो अन्तर्गत मेरो मित्रहरूले खरदार साहबहरू, मुखिया साहबहरू गएर जनगणना गराएका थिए। शान्तिपूर्ण जनगणना भयो। त्यो बेला यो यस्तो कचकचै थिएन, विवादै थिएन। सिङ्गो नेपाल त्यो हाम्रो थियो, निर्विवाद थियो।
तपाईँ मातहत रहेर काम गर्ने कर्मचारीहरूले रिपोर्टिङ गरे अनुसार उहाँहरूले के भन्नुहुन्थ्यो, त्यति बेलाको वस्तुस्थिति के थियो त्यहाँनिर? वस्तुस्थिति शान्तिपूर्ण थियो। नेपालका अरू भागमा जुन अवस्था थियो त्यो भागमा पनि त्यही अवस्था थियो। त्यसले गर्दा यो विवाद भने त 1962देखि सन् 1962देखि आएको, त्योभन्दा अगाडि हामीले जनगणना गरे हो त्यहाँ। त्यसले गर्दाखेरि निर्विवाद, निसङ्कोच र निर्विवाद रूपमा जनगणना सम्पन्न भएको 2018 साल असारमा। त्यति बेला त्यो जनगणना गरिरहँदाखेरि त्यहाँ तथ्याङ्कहरूलाई कसरी व्यवस्थापन गर्नुभयो? यहाँहरूले कति जनसङ्ख्या थियो त्यस क्षेत्रमा? त्यो क्षेत्रमा मलाई लाग्छ अहिले त्यो जनसङ्ख्या कति छ भन्ने चाहिँ अहिले भएन। 1400 देखि 1700सम्म थियो होला त्यो भेगमा। पातलो बस्ती, हिउँदमा फेरि त्यहाँ बस्न सक्दैनथे, तल औलमा आउनु पर्थ्यो, खलङ्गातिर आउँथे बस्थे। त्यसले गर्दा मलाई लाग्छ 14 देखि 1700सम्म जनसङ्ख्या थियो होला त्यो बेलामा। त्यति बेला जनसङ्ख्या गरिरहँदाखेरिको केही कागजपत्रहरू, प्रमाणहरू तपाईँसँग खास गरी तपाईँसँग छ? भेटिएन त्यो। मैले त अब यस्तो हुन्छ भनेर बाबे बुटी जस्तो गरी राख्नुहुन्थ्यो, जन्तर जस्तो गरी राख्नुहुन्थ्यो, यस्तो हुन्छ भने थाहा भएन। सामान्य रूपमा लियो। अहिले तथ्याङ्क विभागमा खोज्दाखेरि त्यहाँ पनि पाइएन। हामी कहाँ पुरानो कागज गर्ने मास्ने चलन रहेछ, त्यसले गर्दाखेरि पाइएन। तपाईँ त्यस क्षेत्रको हाकिमको रूपमा त्यति बेला काम गरिरहँदाखेरि त्यहाँ कर तिरेका कुराहरू आइरहेको छ, तिरो तिरेका कुराहरू आइरहेको छ, ती कुराहरू भइराखेका थिए होइन त्यस क्षेत्रबाट? कर तिरेको, मालपोत तिरेको, त्यसपछि गएर त्यो उसले सुगौली सन्धिपछि त्यो क्षेत्रका मान्छेहरूले हिन्दुस्तानमै कर तिर्न भनेछन्। अनि त्यहाँको हाकिमले होइन अब यो नेपाल भइसक्यो, त्यसले गर्दा तिमीहरूले हामी कहाँ कर तिर्ने होइन, तिमीहरूको देश नेपाल हो, नेपालै तिर्नुपर्छ भनेर लेखेको चिठी पत्रहरू चाहिँ त्यो हामीले फेला पार्यौँ। त्यो हामीले पद्मरत्न तुलाधरको अध्यक्षतामा एउटा समिति बनाएको थियौँ, सीमा प्रतिरोध अतिक्रमण प्रतिरोध समिति। त्यो समितिले धेरै सामानहरू जुटाएको छ, कर तिरेको, मालपोत तिरेको रसिदहरू फेला पारेको छ। त्यो जम्मै हामीले राज्यलाई दिएका छौँ। त्यति बेला नै भारतले न्यु खोज्न थालिसकेको रहेछ होइन त्यो क्षेत्रमा? थिएन, भारत पसेकै थिएन त्यति बेला। भारत पसेको थिएन, हाम्रो थियो भारतको चरोमुसो पनि पसेको थिएन, बाँदर पनि पसेको थिएन, ढेँडो पनि पसेको थिएन। भारतको कुनै उपस्थिति थिएन। नेपालका सरकारी कर्मचारीहरू त्यहाँ जान्थे, अरू कामकाजको लागि जान्थे। त्यहाँका मानिसहरू पनि सरकारी अड्डा, नेपाल सरकारको अड्डामा आउँथे काम गर्नको लागि, कामकाजको लागि। हजुर, त्यो बेला त नेपाल सरकार थियो सायद। नेपाल सरकार, शेर्पाको सरकार पनि नेपाल सरकार थियो। सबैजना आउँथे। दुईटा फारम हुन्थ्यो, एउटा घर परिवार लगत भन्ने एउटा फारम हुन्थ्यो, नेपाली कागजमा छापिया हुन्थ्यो। अर्को चाहिँ व्यक्तिगत फारम हुन्थ्यो, त्यो पनि नेपाली कागजमा छापिया हुन्थ्यो। अर्कै थियो जमाना। अनि त्यहाँको रहन सहन बारेमा तपाईँलाई थाहा छ? त्यहाँ सरकारले आफ्नो उपस्थिति कसरी जनाउँथ्यो? त्यहाँका मानिसहरूको रहन सहन, त्यो अलि लेख बेसी गर्ने ठाउँ? त्यो बेलामा बझाङ भन्ने के अरे दार्चुला भन्ने अलग जिल्ला थिएन, बैतडी अन्तर्गत थियो। त्यो बेलामा राज्यले धेरै यस्तो सुविधा माग्ने चलन पनि थिएन, सुविधा दिने चलन पनि थिएन। भाषा अलिकति अप्ठ्यारो थियो। त्यहाँका महिलाहरूले हाम्रो यहाँको नेपाली भाषा कम बुझ्थे। त्यसले गर्दा यो चलनै थिएन, त्यो अर्कै थियो। अब त्यो निरक्षरता अत्यन्त धेरै, चेतना अत्यन्त थोरै भएको बेला थियो कि त्यो 18 सालको कल्पना अहिले त गर्नै सकिँदैन। त्यति बेला त्यहाँका मानिसहरू नेपाली भाषा बोल्थे अथवा कुन भाषा बोल्थे? लोग्ने मान्छेले चाहिँ नेपाली भाषा नै प्रयोग गर्थे। उच्चारण अलिकति फरक थियो। महिलाहरू नेपाली भाषा बुझ्न गाह्रो हुन्थ्यो, उनीहरूको आफ्नै किसिमको भाषा बोल्थे। उच्चारण फरक थियो कि भर्वताल भन्यो, हत भन्यो, अनि कहाँ छौ भन्यो, तिमी भन्ने चलन हुन्थ्यो तपाईँ भन्ने भन्दा अघि। कहाँ जान लाग्यो हौ भन्ने चलन हुन्थ्यो, त्यसरी सम्बोधन हुन्थ्यो कि। अनि यो खास गरी नागरिकता लिने प्रचलन चाहिँ खास गरी 2052 सालबाट जब वृद्ध भत्ता बाँड्न थालियो त्यसपछि मान्छेहरूले नागरिकता लिन थाले। तर त्यति बेला पनि केही मानिसहरूले नागरिकता लिन्थे। त्यहाँका मानिसहरूले नेपाली नागरिकता लिएको थाहा छ नि तपाईँलाई?
थाहा छैन। नेपाली नागरिकताको चलन त धेरै पछि आएको हो। म राष्ट्रसभामा जागिर खाँदाखेरि 2020 सालमा जागिर खाएको, नागरिकता थिएन मसँग। अनि 2031 साल भर्खरै युगोस्लाभिया भ्रमणमा जानु पर्यो। मैले त 31 सालमा नागरिकता बनाएको, 31 साल भने झन्डै म 50 वर्षको थिएँ होला मैले बनाउँदाखेरि। नागरिकताको त त्यहाँ त्यो बेला चलनै थिएन, आवश्यकता नै मानिँदैन थियो। अनि अहिले तपाईँ घरमा बसेर चाहिँ समाचारहरू हेर्दाखेरि लिपुलेख लिम्पियाधुरा चाहिँ भारतले अतिक्रमण गर्यो भनेर सुन्दा कस्तो लाग्छ? मलाई त नमजा लाग्छ। राज्यले जिम्मेदारी लिएन भन्ने लाग्छ मलाई। आफ्नो भूभाग त जोगाउनु पर्छ नि आफूले। आफ्नो जमिनलाई तारबार गर्नुपर्छ। बाख्राले खाला, साँडेले खाला, के होला भन्ने कुरो हुन्छ, त्यो त आफूले जोगाउनु पर्ने। हामीले आफ्नो भूमिलाई आफूले जोगाउन मन गरेनौँ, हामीले त्यसलाई आवश्यकता ठानेनौँ। त्यो हाम्रो अत्यन्त कमजोरी हो। यदि नेपालको सुरक्षा अङ्ग त्यहाँ प्रतिनिधित्व हुन्थ्यो भने मलाई लाग्छ हिन्दुस्तानीहरू त्यहाँ बस्न सक्दैनथे। त्यसले गर्दा हिन्दुस्तानलाई गाली गर्ने त एउटा विरोध गर्ने एउटा कुरा छ। त्यसैले हामीले आत्मसमीक्षा, हामीले के गल्ती गऱ्यौँ भन्ने कुरो हेर्नु पर्यो। हामीले बाटो बनाएनौँ, त्यहाँका जनतालाई गनेनौँ, वास्ता गरेनौँ, जसले गर्दा त्यहाँको मान्छे पनि चित्त दुखाए। हामीले केही सुविधा दिएनौँ, त्यसले गर्दा त्यहाँको दुःख अत्यन्त दुःख छ। हामीले यहाँ कल्पना गर्ने भन्दा बढ्ता दुःख छ। यो कुरो हाम्रो राज्यले बुझेन। र अहिले सरकारले तपाईँको पालामा भएको जनगणना, त्यसपछि कर, तिरो, मालपोत यी सबै विषयवस्तुहरूलाई प्रमाणको रूपमा पेश गर्छौँ भनिरहँदाखेरि अरू प्रमाणहरू के हुन सक्छन्? कसरी प्रमाणहरू सङ्कलन गर्न सकिएला? सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? मसँग भएको त्यो सीमा अतिक्रमण प्रतिरोध समितिको प्रतिवेदन यहाँ एकपटक उप प्रधानमन्त्री आउनुभएको थियो, उहाँ मार्फत प्रधानमन्त्रीका मैले पठाएँ। अब अहिले उसका हाम्रो डाक्टर द्वारिका प्रसाद ढुङ्गेलसँग यति धेरै प्रमाणहरू छ, श्याम श्रेष्ठसँग छ, बुद्धिनारायणजीसँग छ, प्रमाणहरू धेरै छ। तर राज्य हामीसँग प्रमाण लिनै खोज्दैन किन हो पनि। राज्य केमा अल्मल्या छ? हामीसँग भएका प्रमाणहरू, जनतासँग भएका प्रमाणहरू मागेर लिएदेखि हुन्थ्यो। हिजो मात्र पनि डाक्टर द्वारिकाले भन्दै हुनुहुन्थ्यो मसँग यति धेरै प्रमाणहरू छ भन्नुहुन्थ्यो, त्यो लिनै खोजिरहेको छ। उहाँसँग के प्रमाण छ रे डाक्टर द्वारिका सरसँग? द्वारिका त त्यहाँ सिडिओ भएर बस्नुभयो 2 वर्ष होइन। उहाँको त्यो तप्पा थाहा छ कि त्यहाँको उहाँलाई। त्यस्तै अनि उहाँ अनुसन्धानकर्ता पनि हो। त्यसले गर्दाखेरि अनुसन्धानका यति सामग्री छन् उहाँसँग। त्यो कोही राज्यले उहाँसँग हिजो पनि भन्दै हुनुहुन्थ्यो मसँग धेरै प्रमाण छ, म राज्यले दिन तयार छु भनेर भन्नुहुन्थ्यो। त्यो क्षेत्रमा भारतले आँखा गाड्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? त्यो भारतले आँखा, त्यो चाहिँ रणनीतिक दृष्टिकोणबाट, युद्धको दृष्टिकोणबाट त्यो लिपुलेख भन्ने चाहिँ अत्यन्त उत्तम ठाउँ छ अरे, 1 नम्बर ठाउँ छ अरे त्यो रणनीतिक युद्धको दृष्टिकोणबाट। त्यसले गर्दा एउटा युद्धको दृष्टिकोणबाट, व्यापारको दृष्टिकोणबाट पनि उत्तम हुँदो रहेछ। चीन र भारतको बिचमा व्यापार गर्नलाई त्यो सबभन्दा छोटो बाटो, राम्रो बाटो हुँदो रहेछ। दिल्ली र लिपुलेख 753 किलोमिटर मात्र फरक रहेछ। त्यसले गर्दा यता सिक्किमको नाथुला साथुला भन्दा त्यो सजिलो रहेछ। त्यसले गर्दाखेरि भारतले पनि आँखा गाड्यो, चीनले पनि आँखा गाड्यो। अब अहिले यो बेलामा लिपुलेख अथवा लिम्पियाधुरा अथवा कालापानी क्षेत्र आइसकेपछि यसलाई त्रिपक्षीय बनाउनु पर्ने जस्तो लाग्छ मलाई। हिन्दुस्तानसँग मात्रको प्रश्न होइन अब यो, किनभने हिन्दुस्तान र चीनले त्यसलाई व्यापारिक नाका बनाउने भनेर जुन सम्झौता गरेका छन् 2072 सालमा, त्यसले गर्दा मलाई लाग्छ अब त्रिपक्षीय यसलाई मुद्दा बनाएर, अनि हाम्रो त्रिपक्षीय बिन्दु पनि छैन अहिले। चीन, भारत, हिन्दुस्तान कहाँ छुट्टिने पनि छैन। त्यो त्रिपक्षीय बिन्दु पनि यही बेलामा निर्णय गर्यो भनेदेखि मलाई लाग्छ लामो समय। हाम्रो सीमा त लिम्पियाधुरासम्म छ, यसलाई कसरी त्रिपक्षीय विषय बनाउने होला त? होइन, यो त त्रिपक्षीय बिन्दु त चाहियो। चीन, भारत, नेपाल छुट्टिने कहाँ, त्यो त चाहियो। त्यसले गर्दाखेरि त्रिपक्षीय बिन्दु बनाएर चीनसँग 2018 सालमा सीमा सम्झौता हुँदाखेरि त्रिपक्षीय बिन्दु 0बाट सुरु, 0बाट सुरु हुनुपर्ने पिलर 0मा हामीले राखेका छैन।
1 नम्बरबाट पिलर मात्र छ, त्यसले गर्दाखेरि अब 0 नम्बरको पिलर कहाँ राख्ने, त्यो पनि यही मुद्दामा हाल्यो भनेदेखि मलाई लाग्छ दुईटै कुरा एकैपल्ट सकिन नै सक्छ। भनेको अहिले चाहिँ भारतसँग मात्र होइन कि यो सँगै चीनलाई पनि जोडेर वार्ता गर्न आवश्यक रहेछ। हो, किनभने उनीहरू पनि अब यो काला लिपुलेखको बारेमा चीन पनि सम्झौता गरेको छ होइन। अब अहिले मानस सरोवर त चीनको पर्यो, अब त्यो अहिले मानस सरोवर यात्रामा पनि के भएको छ उनीहरूको। त्यसले गर्दाखेरि अब यो मुद्दा द्विपक्षीयबाट त्रिपक्षीय गरायो भनेदेखि एक दिन त यो मुद्दा उठ्छ, त्रिपक्षीय गरायो भनेदेखि अहिले नै टुङ्गिन्छ होला भन्ने ठान्छु म। अन्तिममा कुनै बेला तपाईँ त्यस क्षेत्रको सरकारी हाकिमको रूपमा काम गरेको ठाउँ अहिले भारतले अतिक्रमण गर्यो, कब्जा गर्न खोज्यो भन्ने सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? म त सुत्ने बेलामा सम्झ्यो भने निद्रा लाग्दैन, अर्थ गर्न केही सकिँदैन, मुख मात्रै चल्ने हो, कलम चल्ने हो, मुख चल्ने हो। अहिले सुत्ने बेलामा सम्झ्यो भने निद्रा नै हराम हुन्छ। त्यसले गर्दाखेरि मलाई नमजा लाग्छ, मेरो माटो, मेरो भूमि, मेरो पुर्खाले आर्जन गरेको कमाइ गरेको जमिन यो सर्वस्व नै गयो भने जस्तो लाग्छ मलाई त। हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, जानकारीको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँको संस्थालाई पनि मेरो धेरै धेरै धन्यवाद। उनी थिए अग्रज पत्रकार भैरव रिसाल। अब लकडाउनतर्फ लागौँ। लकडाउन डायरीको यो 16औं श्रृङ्खला हो। यो बीचमा हामीले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका प्रयाससँगै कोरोनाको बहुआयामिक प्रभावबारे केन्द्रदेखि मुफसलसम्मका विभिन्न विषयहरू प्रस्तुत गर्दै आएका छौँ। यसका लागि हाम्रो टिम ग्राउन्ड जिरोमै पुगेर रिपोर्टिङ गरिरहेको छ। सहकर्मी डिपी उपाध्याय प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। डिपी, ग्राउन्ड जिरोमा पुगेर रिपोर्टिङ गर्दा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका प्रयास कस्तो लाग्यो? विकासजी, हामीले काठमाडौँबाटै सुरु गरेका थियौँ 3 नम्बर प्रदेशबाट, त्यसपछि 4 नम्बर प्रदेशको केही भाग, 5 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 1 नम्बर प्रदेशका विभिन्न भागहरूमा पुगेर रिपोर्टिङ गरिरहेका छौँ। लकडाउन र यसको प्रयास सरकारी तौरबाट जति केन्द्रबाट भनिएको छ त्यसका प्रयासहरू स्थानीय तहसम्म खास गरी पुग्न सकेका छैनन्। नागरिकहरूलाई लकडाउन किन गरिएको भन्ने बारेमा जानकार छ, तर लकडाउन उल्लङ्घन गर्यो भने हामीलाई कुन हदसम्मको जोखिम हुन सक्छ, त्यसले निम्त्याउन सक्ने सामाजिक जोखिम के हुन सक्छ, व्यक्तिगत जोखिम के हुन सक्छ भन्ने छ, त्यो बुझाउन नसकेको देखिन्छ भने अर्कोतर्फ नागरिकहरूले कतिपय ठाउँमा लकडाउन उल्लङ्घन गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन छ भने श्रमजीवी वर्ग खास गरी र कम आय भएका मानिसहरू लामो समयको लकडाउनपछि बाहिर निस्किन बाध्य छन्, जसले दैनिक खाद्यान्न खरिद गरेर वा श्रम गरेर खरिद गरेर खाने वा थोरै दिनको मात्रै घरमा जोहो गर्न सक्ने वर्गहरू बजारमा निस्किन बाध्य भएका छन्, जसका कारण पनि लकडाउन उल्लङ्घनका घटनाहरू बढिरहेका छन्। त्यसका साथसाथै मानिसहरूमा पुलिस प्रशासन नभएपछि हिँड्न के हुन्छ र भन्ने हेलचेक्राईको प्रवृत्ति पनि हामीले कतिपय ठाउँमा देख्यौं, जसका कारण पनि लकडाउन सन्तोषजनक छैन र त्यसले जोखिम, संक्रमणको जोखिम खास गरी यदि भयावह स्थितिमा फैलिन खोज्यो वा समुदाय स्तरमा फेरि प्रवेश गर्न खोज्यो, हामी अहिले तेस्रो चरणमा छौं भनिएको छ कोरोना भाइरसको, त्यसको पनि भयावह स्थिति आयो भने त्यसको भोलि कुन कुन व्यक्तिसँग मानिस सम्पर्कमा आएको थियो भनेर खोज्ने हो भने त्यो निकै कठिन हुन सक्छ, किनकि बजार क्षेत्रमा एउटा मान्छे निस्किँदा कहाँ कहाँ जान सक्छ, कसलाई भेट्न सक्छ भन्न सकिने स्थिति हुँदैन। यस्तो अवस्थामा लकडाउन पालनाको स्थिति कतिपय ठाउँमा त सन्तोषजनक छ, तर कतिपय ठाउँमा बाध्यात्मक किन नहोस्, त्यसले जोखिमको संकेत कहीँ न कहीँ देखाइरहेको छ। लकडाउनको 6 हप्ता करिब बितिसक्दाखेरि परीक्षण, त्यसै गरी नमुना सङ्कलनदेखि परीक्षण लगायतका विषयहरू जुन छन्, राहत वितरणसम्मका कुराहरू छन्, यो चाहिँ कस्तो पाइयो र समन्वयको कुराहरू पनि आइरहेको छ। केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय नहुँदाखेरि यो कुराहरू बढी रूपमा प्रभावित भयो भन्ने कुरा के छ, वास्तविकता के छ? विकासजी, हामी सबैभन्दा बढी चुकेको संयन्त्र नै यसैमा हो। दुईवटा कुरा जुन तपाईले प्रश्नमा गर्नुभयो तीवटै कुरा हुन्। एउटा, हामीसँग 3वटा यति बलियो सरकारहरू थिए, ती सरकारहरू बीचको समन्वय छैन। केन्द्र सरकार आफै राजनीतिको तुलामा कहीँ न कहीँ गडबड देखिएको र त्यसको असरमा उसको कार्य सम्पादनमा देखिएको, विशेषतः सत्तारूढ दलभित्रको असरले केन्द्र सरकार त्यसैमा अल्झिने, प्रदेश सरकार आफ्नो काम कर्तव्य अधिकार के हो भन्नेमै अलमल देखिएको र स्थानीय सरकार 15 केजी चामल बाँड्नमै अलमलमा परेका कारण पनि 3 सरकार बीचको प्रष्ट तालमेल देख्न सकिन्न। र जुन परीक्षणको कुरा छ, हामी डाक्टरहरू कहाँसम्म पुग्यौं, हामी सर्वसाधारण
सर्वसाधारण कहाँ पुग्यौं, कोरोना प्रभावित ठाउँमा पनि पुग्यौं, ती शहरहरूमा पुग्यौं, अरू जहाँ कोरोनाको त्यति जोखिम छैन ती गाउँमा पनि पुग्यौं, अहिले तत्काल देखिएको संरचना अनुसार जहाँ देखिएको थिएन त्यहाँ पनि पुग्यौं। सबै ठाउँमा कुरा एउटै थियो कि जति मात्रामा यो बीचमा परीक्षण हुनु पर्थ्यो, खास गरी यति लामो लकडाउनमा नेपालले यति राम्रो अवसर प्राप्त गरेको थियो। यो दुर्भाग्यका बीच पनि लकडाउन एउटा आफैमा दुर्भाग्य हो, तर यति छिटो अवसर थियो कि नेपाललाई अरू जुन विकसित भनिएका ठूला भनिएका युरोप र अमेरिका जस्ता देशमा जुन जोखिम आयो त्यो जोखिमबाट बच्न सक्ने अवस्था थियो। परीक्षण गरेर परीक्षणको गति यति सुस्त छ, जुन सरसामग्री जुन औषधिजन्य सामग्री हो सरकारले जुन केन्द्र सरकारको दायित्व हो त्यो जुटाउनै नसकेको एकदमै प्रष्ट भइसकेको छ। अब यो आम नागरिकले एकदमै लकडाउनको 7औं हप्तामा हामी चलिरहँदाखेरि सरकारले उद्योग धन्दा खोल्ने निर्णय गरेको छ र धेरै कामदारहरू मजदुरहरू गाउँ फर्किएका छन्, हजारौं मजदुरहरू गाउँ फर्किएका छन् शहरबाट। उनीहरू शहर फर्कने अथवा काठमाडौँ फर्कने अवस्थामा छन् या छैनन्, के भन्छन् उनीहरू? तत्काल त्यो स्थिति देखिँदैन, किनकि अहिले पनि संक्रमणको जोखिम नटरिसकेको, सार्वजनिक यातायातका सवारी साधन नचलेको र सरकारले काठमाडौँ भित्रिनका लागि त्यति सहज वातावरण नबनाइसकेका कारण उनीहरू तत्काल शहर वा काममा फर्किने देखिँदैन। यद्यपि सरकारको अघिल्लो निर्णयले ठूला राष्ट्रिय गौरवका आयोजना सुचारू गर्ने, त्यसै गरी उद्योग धन्दा कल कारखाना सुरक्षा सहित सञ्चालन गर्ने भनिएको छ। हामी यो बीचमा भैरवादेखि लिएर वीरगञ्ज अनि विराटनगर जो नेपालका सबैभन्दा ठूला औद्योगिक क्षेत्रहरू हुन् त्यहाँ पनि पुगेका थियौं। कतिपय सञ्चालनमा थिए, सञ्चालनमा भएकाहरू पनि एक किसिमको घिटी अवस्थामा थिए। अत्यावश्यक भनिएका चीजहरू उत्पादन गर्ने ठाउँमा पनि मूलत के अत्यावश्यक हो के अत्यावश्यक होइन, जस्तो उदाहरणका लागि तेल उत्पादन गर्ने कम्पनीका लागि कागज आवश्यक पर्दो रहेछ। तेल अत्यावश्यक भित्र पर्ने, त्यसका लागि आवश्यक पर्ने कच्चा पदार्थ अत्यावश्यक भित्र पर्ने, आउन पाउने, तर त्यसलाई प्याकिङ गर्ने कागजका बट्टाहरू चाहिँ अत्यावश्यक भित्र नपर्ने भएका कारण नआउन पाउने, निर्यात वा आयात गर्न नपाउने, विशेष गरी दक्षिणी छिमेकी भारतबाट आयात गर्नुपर्ने बाध्यता छ नेपाली उद्योगीहरूलाई। यसको ती सामान नआउँदाखेरि उत्पादन गरेका सामग्रीहरू बजारसम्म लिन कठिन रहेको उद्योगीहरूले सुनाएका थिए, जुन हामीले लकडाउन डायरीको अघिल्लो अङ्कमा पनि प्रसारण गरेका थियौं। त्यसकारण तत्काल श्रमिकहरूले रोजगारी पाइहाल्ने, जसले रोजगारी गुमाएका छन् र तत्काल सबै नियमित भइहाल्ने अवस्था देखिँदैन। एक त उनीहरू उद्योग धन्दा कल कारखाना वा काम गर्ने निकायसम्म पुग्न असहज छ, किनकि मजदुरहरू जहाँ काम गरिरहेका थिए त्यहाँबाट कैयौं संख्या 100 किलोमिटरमा आफ्नो गाउँ पुगिसकेका छन्। त्यहाँबाट उनीहरू त्यो काम गर्ने स्थानसम्म कसरी पुग्छन्, त्यहाँ उनीहरूलाई कसरी पुर्याइन्छ र त्यो काम गर्दाखेरि पनि आवश्यक पर्ने कच्चा पदार्थ सरसामग्रीहरूको जो कसरी गरिन्छ भन्ने कुराको अहिले पनि गम्भीर संकट छ। यद्यपि सरकारको निर्णय गरेको भए पनि लकडाउनको कारणको अवस्था फितलो थियो, त्यसमाथि लकडाउनले ठुलो पनि पारिएको छ। तपाईँ ग्राउन्ड जिरोमा रहेर त्यहाँका चिकित्सकहरूसँग कुरा गर्दाखेरि अबको जोखिमको स्तर के हुन सक्छ, कतिको जोखिममा छौँ हामी? चिकित्सकहरूकै भनाइ सापट्टि लिने हो भने यदि हामीले डाक्टरले भनेको, सरकारले भनेको र WHO ले भनेका आधारहरूलाई पालना गर्ने हो भने हामी जोखिममा छैनौं। तर डाक्टरले भनेको, सरकारले भनेको, WHO ले भनेको खास गरी लकडाउन उल्लंघन गर्ने, घरमा भन्दा बाहिर अत्यावश्यक काम बिना जाने र अनावश्यक मान्छेसँगको हिमचिम बढाउने वा मानिसको सम्पर्कमा आउने, सामाजिक दूरी वा भौतिक दूरी भनौं त्यसलाई कार्यान्वयन नगर्ने, सुरक्षाका संयन्त्रहरू सेनिटाइज गर्ने, साबुन पानीले हात धुने जस्ता नियमित कामहरू गरेनौं भने अवश्य पनि हामी निकै ठूलो जोखिमको नजिकमा छौं। चिकित्सकहरूको भनाइलाई आधार मान्ने हो भने, जस्ताको तस्तै भन्ने हो भने, यदि त्यो लेभलको भयावह स्थिति आयो भने हाम्रो औषधि उपकरण, हाम्रा संरचनाहरू, अस्पतालका संरचनाहरूले त्यो भयावह स्थितिको थेक्न सक्दैन। हामीसँग त्यो संरचनाहरू छैनन्। त्यसकारण हामीलाई सबैभन्दा सुरक्षित उपाय लकडाउन पालना गर्ने र कोरोनाको फैलिनबाट बचाउनु नै सबैभन्दा उत्तम उपाय हो। यदि त्यसमा नागरिक तहबाट उच्चतम सहयोग भयो र नागरिकहरूले लकडाउनको पालना र यसका नियमहरूको पालना गरिदियो भने हामी तत्कालका लागि चिकित्सकको भनाइमा हामी जोखिममा छैनौं, तर हेलचक्राइ गर्यौं भने हामी जोखिम भन्दा पनि भयावह स्थितिको सामना गर्नुपर्ने अवस्थामा आउन सक्छौं। उनी थिए हाम्रा सहकर्मी डीपी उपाध्याय। हाम्रो टिम, लकडाउनको टिम देशभर स्थलगत रिपोर्टिङका क्रममा रहेको छ र त्यहीबाट हामीले कुराकानी गर्यौं। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले गत चैत 11 गतेदेखि देशभर लकडाउन घोषणा गरेको छ। सरकारले लकडाउनको अवधि लम्ब्याउँदै जेठ 5 गतेसम्म पुर्याएको छ।
आज आइतबारदेखि काठमाडौँ उपत्यकामा टाइम कार्ड लागू गरेको छ। टाइम कार्ड लागू गरिएपछि काठमाडौँको आजको दृश्यले लकडाउन हटेको हो कि भन्ने भान हुन्छ। काठमाडौँका सडकमा गाडीहरूको ताँती लागेको छ। लकडाउनका कारण अत्यावश्यक सेवाका सवारी मात्रै चलिरहेका भनिए पनि सडक हेर्दा सवारीको चापमा कुनै कमी देखिएको छैन। आज बिहान कार्यालय सुरु हुने बेला काठमाडौँका सडकहरूका चोक चोकमा जाम भएका थिए। काठमाडौँमा मात्र होइन, उपत्यका बाहिरका प्रमुख सहरमा पनि यसरी काठमाडौँमा मात्र होइन, उपत्यका बाहिरका प्रमुख सहरमा पनि अत्यावश्यक सवारी साधन वा कार्यालयका नाममा लकडाउनको पालना फितलो भएको देखिन्थ्यो। हेरौँ यो सामग्री। सरकारले सामाजिक दूरी कायम राखेर थोरै कर्मचारीबाट सरकारी काम कारबाही अगाडि बढाउने भनेपछि 26 गते यता सिंहदरबारमा कर्मचारीहरूको उपस्थिति बाक्लै देखिन थालेको छ। यति बेला हामी सिंहदरबारको दक्षिण गेटमा छौँ। हामी दृश्यमा देख्न सक्छौँ सिंहदरबार भित्रबाट सरकारी नम्बर प्लेटका गाडीहरू बाहिर निस्किरहेका छन्। त्यसै गरी निजी नम्बर प्लेटका सवारी साधन पनि सिंहदरबारबाट बाहिर निस्किरहेका छन्। त्यति नै मात्रामा सिंहदरबार भित्र पस्ने सवारी साधनहरू पनि छन्। लकडाउन पछि खास गरेर यो नयाँ बानेश्वर क्षेत्रमा सवारी साधनहरू निकै बाक्लो रूपमा गुडिरहेको हामी देख्न सक्छौँ। सवारी साधन सँगसँगै पैदल यात्री पनि फुटपाथमा त्यसै गरी हिँडेको हामी देख्छौँ। यी सडकमा गुडेका बाक्लो सवारी साधनहरू सबैले जिल्ला प्रशासन कार्यालयबाट पास लिएर गुडेका हुन् त। त्यसै गरी सर्वसाधारणहरू पनि अत्यावश्यक काममा हिँडेका हुन्। यसै विषयमा थप कुराकानी गर्नका लागि नयाँ बानेश्वर वृत्तका प्रमुख दुर्गाराज रेग्मी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। खास गरेर अहिले हामी यो दृश्यमा पनि देखिरहेछौँ बाक्लो सवारी साधनहरू गुडिरहेका छन्। यी सबै सवारी साधनहरूले पास लिएर गुडेका हुन्। डेफिनेटली यसमा विगतमा भन्दा अहिले हामीले हेऱ्यौँ भनेदेखि सवारी साधनहरू अलिक बढी गुडेको देखिन्छ र यसमा खास गरी हामीले भाडाका सवारी साधनहरू चाहिँ हामीले बिरलै हामी पाउँदैनौँ। यसमा के भएको छ भनेदेखि पास वितरण गरिएको सवारी साधनहरू त छँदैछ, त्यो बाहेक इमर्जेन्सी काम परेर नहुने काम परेको सवारी साधनहरू छन्। त्यस पछाडिको ब्याङ्क इमर्जेन्सी चाहिँ खोल्नै पर्ने चाहिँ जुन अस्ति 24 गतेको चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार चाहिँ निश्चित काम कारबाही गर्न दिइने र निश्चित किसिमका चाहिँ उद्योग धन्दाहरू चाहिँ सञ्चालन गर्नको लागि दिइने परिपञ्च चाहिँ मिलाउने भन्ने चाहिँ जुन निर्णय भएको छ सो अनुसार चाहिँ अब अहिले बजारमा पनि हार्डवेयर यो इलेक्ट्रोनिक पसल र स्टेसनरी पसल विशेष गरी चाहिँ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको चाहिँ पाठ्य पुस्तकहरू चाहिँ बिक्री वितरण गर्ने चाहिँ स्टेसनरी पसलहरू पनि खोल्न दिइने र विभिन्न कल कारखानाहरू र विकास निर्माणका आयोजनाहरू चाहिँ अगाडि बढाउने र त्यसका चाहिँ कच्चा पदार्थहरू चाहिँ बोकेका चाहिँ ढुवानी साधनहरू पनि चाहिँ सञ्चालन गर्न दिइने भन्ने जुन माथिबाट मन्त्री परिषदको चाहिँ उसबाट आएको छ सो अनुसार अहिले हामीले चाहिँ सबै साधनहरूको केही बढी फ्लो देख्छौँ। तर पनि बिना पास अथवा बिना अनुमति चाहिँ हिँड्ने चाहिँ क्रम रोकियोस् र त्यसलाई चाहिँ निरुत्साहित गर्न सकियोस् भनेर चाहिँ हामीले यसरी मेन चोक चोकमा चाहिँ जुन हाम्रो चेकिङ छ त्यसलाई हेर्ने भने पास बिना चलाउनेहरू चाहिँ कति छन्? यसमा अब शान्ति नै नगई पनि नहुँदाखेरि पनि नजाँदा पनि हुने
भन्ने काममा पनि हिँडेको एउटा छ भने एउटा चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था भनेर चाहिँ त्यो निश्चित मापदण्ड पुरा नगरिकनै हिँडेकोहरू जस्तो अब कुनै सामाजिक काम भनेर देखाउने अनि त्यसमा जाने सवारी लिएर हिँड्ने क्रम पनि चाहिँ अलिकति बढेको हो कि यति बेला हामी कोटेश्वरमा आइपुगेका छौँ। कोटेश्वरमा सवारी साधनको चाप हेर्दाखेरि लाग्छ यति बेला यो सामान्य अवस्था हो। सडकमा बाक्लो सवारी साधनहरू गुडेका छन्। हामीले दृश्यमा पनि देख्न सक्छौँ सुरक्षा कर्मीहरूलाई यी सबै सवारी साधनहरूको जाँच पास गरेर बाहिर पठाउनको लागि हम्मे परेको हामी देख्न सक्छौँ र सुरक्षाकर्मीले सबै सवारी साधनहरूलाई जाँच पास गरेर पठाउन सक्ने अवस्था पनि छैन। लकडाउनको समय चाहिँ कसरी बिताइराख्नु भएको छ? अहिले टोटल्ली कोठामा बसेर नै हो। अब बाहिर सब्जीहरू खानेकुराहरू किन्नु पर्यो भने बाहिर निस्किने, अरू बेलामा कोठाभित्रको भित्रै बसेर नै बितिरहेछ। अनि त्यो सामाजिक दूरी कसरी मेन्टेन गरिराख्नु भएको छ? अब काठमाडौँमा सामाजिक दूरी मेन्टेन गर्नलाई त्यति सजिलो छैन, किनकि अब बजारमा किनमेलको लागि निस्किँदा धेरै मान्छेहरू एकैचोटि बाहिर निस्किने हुनाले यो सीमित समयमा जस्तो बिहान 7 बजेदेखि 10 बजेसम्मको छुट्याएको छ। अब सोही समयमा सबैजना मान्छे निस्किने हुनाले अब सकेसम्म त मिलाइन्छ, तर त्यति जहाँ गयो अब आफूले सामानहरू किन्ने ठाउँमा पनि भिडभाड नै हुन्छ। 2 घन्टा 3 घन्टाको समयमा सबैले सामान किन्नुपर्ने भएर सकेसम्म सामाजिक दूरी कायम गरिन्छ, तर त्यति सफल र सम्भव देखिँदैन। पूर्ण रूपले लकडाउन गर्दा पनि आम सर्वसाधारणलाई धेरै समस्या पर्छ। यसलाई चाहिँ डिस्टेन्स मेक गरेर अनि डिस्टेन्सलाई कभर गरेर टाइमिङ दिएर तपाईको चाहिँ कुनै यो भिडभाड एरियालाई चाहिँ हुने ठाउँहरूलाई डिस्टेन्स कम गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। के अरूलाई केही खुकुलो गर्नुपर्छ भन्ने हो तपाईलाई हो? मैले केही खुकुलो गर्नुपर्छ भन्ने लाग्छ। सरकारको एक हिसाबले हेर्ने हो भने गैर जिम्मेवारीपन पनि हो है। अर्को हिसाबले हेर्ने हो भने जनताभित्रको एउटा उकुसमुकुसता पनि यो प्रकट भएको हो। अब गैर जिम्मेवारी यस कारणले हो कि अस्तिको जुन हामीले 24 गते मन्त्री परिषदको जुन निर्णय हेऱ्यौँ, जुन खोल्ने र नखोल्ने लिस्ट हेऱ्यौँ होइन, त्यो सबै जनतालाई एकदम गुमराहमा पारेर निकालिएको जस्तो हो। अब लकडाउन पनि भन्ने अनि सबै खोल्ने पनि भनेपछि त स्वाभाविक रूपमा चाहिँ मान्छेहरू बाहिर निस्किन त स्वाभाविक नै हो, यसलाई अन्यथा लिन मिल्दैन। देशको अर्थतन्त्र चलायमान राख्नका लागि सरकारले 26 गतेबाट 42 प्रकारका उद्योग कल कारखानाहरू सञ्चालनमा ल्याउने निर्णय गर्यो। यसको अर्थ कोरोना भाइरस पूर्ण रूपमा नियन्त्रणमा आइसकेको होइन। त्यसैले सरकारले गरेको निर्णयलाई पूर्ण रूपमा आम नागरिकले पालना गर्नु जरुरी छ। कान्तिपुरका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। थियो सहकर्मी पर्वतराज घिमिरेको स्थलगत रिपोर्टिङ। लकडाउन डायरीको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हाम्रो ट्विटर ह्यान्डल @OurKTP मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर चिरण पौडेलसँगै सहकर्मीहरू रूपेश श्रेष्ठ, डिपी उपाध्याय, पर्वतराज घिमिरे, बाबुराम तिमल सिन्हा, प्रवीण गेवाली र क्यामेरा अनि प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म विकास थपलिया पनि बिदा हुन्छु। नमस्ते।